नमस्ते कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सोचेको थिएँ आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणको कुरै नगरौँ, तर परिस्थितिले त्यसै विषयमा केन्द्रित हुन विवश बनाएको छ। हामी नियतवश कसैको विरोध गर्दैनौँ र अन्धभक्त भएर कसैको समर्थन पनि गर्दैनौँ, चाहे आफ्नै आमा बुवाको किन नहोस्। तर मोदी भ्रमणलाई लिएर मधेस र पहाड भनेर किताकाट गर्ने दुष्प्रयास कसैले नगरोस्, हाम्रै कार्यक्रम र मैले नै बोलेका कुरामा समेत अनर्थ लगाउने प्रयास भइरहेको थाहा पाएको छ। कसैलाई खुसी पार्न र कसैलाई दुखी बनाउन कार्यक्रम बनाउँदैनौँ हामी। मोदी भ्रमणका विषयमा भनिएका कुनै पनि अभिव्यक्ति मधेस विरोधी छैनन्, होइनन् र हुँदैनन्। पवित्र जनकपुर सफा गर्न कुचो बोकेर निस्कन मोदी नै आउनुपर्छ भन्ने हाम्रो प्रश्न कहाँनिर नाजायज छ। जनकपुर सफा भयो, राम्रो भयो, तर विकास सफाई भन्ने कुरा नियमित प्रक्रियामा हुनुपर्नेमा किन भएन भनेर प्रश्न गर्दा त्यसमा मोदीको विरोध, भारतको विरोध, जनकपुरको विरोध अनि तराई मधेसको विरोध बुझ्ने मानिसले उपचार गराउन जरुरी छ जति सक्दो चाँडो। राज्य कोषको करोडौँ पैसा खर्च गरेर बनाएको बाटो पिच कमजोर भएर केही दिनमै बिग्रियो भने के गर्ने भनेर सोधेको प्रश्न र उठाएको विषयले मधेस विरोधी बनाउँछ भने त्यस्तो सोच भएका मानिसले उपचार स्वदेशमा भन्दा विदेशमा गराएको राम्रो हुन सक्छ। 20 वर्षसम्म किन केही नगरेको, गरे हुने रहेछ त भनेर सरकार र सरकारवालालाई सिधा कुरा राख्दा मन दुखाउनेलाई हुर्कन बाहेक अरू केही सल्लाह दिन सकिँदैन। आफ्नो ठाउँ, आफ्नो गाउँ विकास गर्नलाई विदेशी पाहुना नै आउनुपर्छ भनेर म त जिन्दगीभरि सोधिरहन्छु। भूकम्पले थला परेको नेपाललाई भारतले नाकाबन्दी लगायो, उसले त्यसबारे बोल्नुपर्छ भनेर जिन्दगीभरि भनिरहन्छु। भारततिर भात खाएर नेपालतिर ढुङ्गा हान्ने केही घुसपेट भएका मानिसहरूको जिन्दगीभरि विरोध गरिरहन्छु। बर्खा लागेपछि भारतले लगाएको बाँधका कारण नेपालका भूभाग डुबानमा पर्छन्, त्यस बेला हरेक वर्ष तराई मधेस क्षेत्रका हाम्रा नागरिक मर्छन्, विस्थापित हुन्छन्। यो अमानवीय कामको जीवनभर विरोध गर्छु। भारत चाहिँ बचाउने, नेपाललाई चाहिँ बगाउने नीति मर्नु परे पनि मानिँदैन। जनकपुर सफा भएकोमा दुःख लागेको होइन, काठमाडौँको हायत होटलसको ढोकासम्म मात्र पिच भएकोमा पनि पिर लागेको होइन। वर्षौँसम्म निधाएर बस्ने अनि मोदी आउँदा रातारात काम गर्ने, मोदीको सम्मान मजाले गरोस् सरकारले, तर जीवनभर यहीँ बस्ने जनतालाई हिलो भए पनि, धुलो भए पनि, फोहर भए पनि होस् भनेर सरकार र केही नेताहरूले हेपेको देखेर त्यसको विरोध गरेको हो, त्यो पनि खुलेरै। कुरालाई बङ्ग्याएर मधेस र पहाड भनेर साम्प्रदायिकता फैलाउने तत्त्वहरूदेखि सावधान। मोदी भ्रमणको मौकामा त्यस्ता सन्देश दिन खोज्नेहरू मधेस, हिमाल, पहाड मिलेर बसेको देख्न नसक्ने आरिसे र भडुवाहरू हुन्। सच्चा मधेसी, सच्चा पहाडी, सच्चा हिमाली, अझ भनौँ सच्चा नेपालीले कहिले पनि विभेदको कुरा गर्दैन, फुट्ने कुरा गर्दैन, कुट्ने कुरा गर्दैन, लुट्ने कुरा गर्दैन। बाँकी रह्यो मोदी भ्रमणको कुरा, म मात्र के, सारा देश एउटै कुरा बोल्दैछ, नाकाबन्दी अपराध थियो मिस्टर मोदी। यो त ट्रेन्डिङमै नम्बर 1 छ, #, ब्लक इट वाज क्राइम मिस्टर मोदी। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष एपिसोड लिएर उपस्थित भएका छौँ News24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आजको कार्यक्रममा विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ, विशेष गरेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणलाई लिएर विभिन्न विषयहरू उठिरहेका परिप्रेक्ष्यमा हामीले आजको कार्यक्रममा एउटा विशेष विषय उठाएका छौँ। 70 रहेको विशेष गरेर खाडो नदीमा हरेक वर्ष जब बाढी आउँछ र त्यो बाढी आइसकेपछि त्यो संरचना भत्किन्छ र भत्किसकेपछि नेपाललाई सबैभन्दा बढी क्षति हुन्छ, अत्यन्त धेरै क्षति हुन्छ र अन्तर्राष्ट्रिय मान्यता अनुरूप 10,000 क्षेत्रको 8 किलोमिटरसम्मको क्षेत्रमा कुनै पनि संरचना बनाउँदा दुई देशको सहमति चाहिन्छ। तर भारतले एकलौटी रूपमा 10,000 को 10 मिटर नजिक बाँध बनाएपछि प्रत्येक वर्ष 70 दर्जनभन्दा बढी गाउँ डुबानमा पर्दछन्। यो भ्रमणका विषयमा, यो विषयमा ककसको ध्यान छ छैन, यो विषय दुई देश बिचको छलफलको विषय बन्छ कि बन्दैन थाहा छैन, तर बनाउनका लागि यो विशेष विषय आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ र अन्य विषयसँग पनि यस विषयसँग जोडेर कुराकानी गर्नको निमित्त आज हामी परराष्ट्र सचिवसँग कुराकानी गर्ने योजनामा छौँ।
आजकै कार्यक्रममा एम्बुलेन्सको खोजीमा मानिस बसिरहने, एम्बुलेन्स नपाइने, तर हाम्रा टिभी जर्नलिस्टलाई कसैले खबर गरेपछि एम्बुलेन्स हुँदो रहेछ चाहिँ के भनेर खोजी गऱ्यौँ। बुटवलको घटना, एम्बुलेन्सभित्र त तासको खाल जम्दो रहेछ, अनि बिरामी बोक्न जाने एम्बुलेन्सभित्र सबैजना बस्ने, तास खेल्ने भएपछि बिरामीले खोज्दा एम्बुलेन्स पाइन्छ कसरी, आज यस बारेमा कुराकानी गर्न गइरहेका छौँ। आजकै कार्यक्रममा हामी सडकको ड्रेन निर्माण सकिनुभन्दा पहिल्यै भत्किएर राज्यको पैसा स्वाहा भएको देखाउँछौँ। ठेकेदार कम्पनीले बनाइसक्न पनि भएको छैन, सडकको ड्रेन भत्किसकेको छ, कस्तो कमजोर संरचना बनाएको रहेछन्, आज हामी त्यस बारेमा पनि कुराकानी गर्न गइरहेका छौँ। र अमेरिका जाने मानिसहरू, डिभी लटरी परेका मानिसहरूलाई कन्सल्टेन्सीले कसरी तर्साउँछ, कसरी थर्काउँछ, यस बारेमा कुराकानी गर्न गइरहेका छौँ। दोस्रो लेटर आए पनि सम्बन्धित व्यक्तिको इमेल र पासवर्ड आफैले राखेर एउटा कन्सल्टेन्सीले तर्साएको, धम्क्याएको विषय आजको कार्यक्रममा छ, प्रतिनिधि घटनाको रूपमा। सबभन्दा पहिला आजको पहिलो विषय, गएको कार्यक्रममा हामीले एउटा लुम्बिनी अञ्चल अस्पतालको विषय यहाँहरू समक्ष प्रस्तुत गरेका थियौँ। लुम्बिनी अञ्चल अस्पतालमा अस्पतालको फार्मेसीमा औषधिहरू नपाइने, डाक्टरले 5 औषधि लेखे भने त्यहाँ 2 मात्र औषधि पाइने विषयका बारेमा हामीले जानकारी गराएका थियौँ। त्यही ठाउँमा र प्राइभेट क्लिनिकमा भने सबै चिज पाइने, चर्को मूल्यमा मानिसहरूले लिन बाध्य भएका थिए। त्यही अस्पतालको आज अर्को घटना यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ, जहाँ एम्बुलेन्स पाइएन भनेर मानिसहरू खोज्दै आउँदा एम्बुलेन्सका बारेमा हाम्रा टिभी जर्नलिस्टलाई पनि जानकारी भयो, तर एम्बुलेन्स किन भेटिएन त, अथवा एम्बुलेन्स किन आएन त भन्ने बुझ्न जाँदा एम्बुलेन्सभित्र तासको खाल जमेको हामीले जानकारी प्राप्त गऱ्यौँ। एम्बुलेन्स जस्तो महत्त्वपूर्ण, एम्बुलेन्स जस्तो जीवन रक्षा गर्ने साधनमा त्यो पनि तासको खेल, यो तासको खेल होइन, मानिसको जिन्दगीसँग गरिएको खेल हो। यो रिपोर्ट हेर्नुहोस्। बुटुलको लुम्बिनी अञ्चल अस्पतालबाट अन्य अस्पतालमा रिफर हुने बिरामीको लागि एम्बुलेन्स खोजेको समयमा पाइँदैन र महँगो भाडा तिरेर ट्याक्सीमा जानुपर्छ। तर अस्पताल परिसरमा रहेका एम्बुलेन्स भने बिरामी बोक्न नभई चालकहरूको तास खेल्ने अखडा बनेका छन्। अस्पतालमा पुगेका बिरामीले एम्बुलेन्स भए पनि चालकहरू नभएको गुनासो गरेपछि बुधबार बुटुल स्थित हाम्रा टिभी जर्नलिस्ट कृष्ण पाण्डे अस्पताल परिसरमा पुग्दा एम्बुलेन्स पार्किङमा राखेर एम्बुलेन्स चालकहरू LU 195 नम्बरको एम्बुलेन्समा तास खेलिरहेका थिए। मणिग्राम स्थित परिवर्तन समाजद्वारा सञ्चालित एम्बुलेन्स अस्पतालको पार्किङमा राखेर चालकहरू तास खेलिरहेका थिए। तास खेलीहरूको टिममा एम्बुलेन्स चालक संघको ट्रेड युनियन महासंघका केन्द्रीय उपसाध्यक्ष यदुनाथ भण्डारी समेत थिए। सरकारले जुवा बन्देज लगाएको छ र जुवा खेल्नु आफैमा पनि गलत हो, त्यसमाथि अत्यावश्यक अवस्थामा बिरामी बोक्नु पर्ने एम्बुलेन्स चालकहरू नै अस्पताल परिसरमा एम्बुलेन्स भित्र जुवाको खाल जमाउनु सामान्य लापरवाही होइन। दर्शक महानुभावहरू, कसैलाई यो विषय अत्यन्त सानो विषय लाग्दो हो, फुर्सदको समयमा के गरेर बस्ने भन्दा तास खेलेर बसियो भन्ने विषय लाग्दो हो, तर मानिसको जीवन रक्षा गर्ने एम्बुलेन्स समयमा नआएको गुनासो एकातिर हाम्रा टिभी जर्नलिस्टसम्म आइपुग्नु र एम्बुलेन्समा के चाहिँ भएको रहेछ भनेर खोज्दै जाँदा एम्बुलेन्सभित्र चालकहरू बसेर तासको खाल जमाइरहेको यो दृश्यले धेरै कुराको जानकारी दिन्छ। यस अगाडि यसै अस्पतालमा हामीले एउटा विषयको उठान गरेका थियौँ, जहाँ अस्पतालको फार्मेसी औषधि विहीन छ, तर बाहिर भएका अन्य फार्मेसीहरूमा चर्को मूल्यमा मानिसहरू औषधि किन्न बाध्य छन् र औषधि सबै उपलब्ध छन्, र त्यहाँ यति धेरै स्टाफ मेम्बरहरू राखिएको छ कि त्यसले बताउँछ प्राइभेट फार्मेसी कति धेरै चल्छ, र जान अस्पतालको अथवा सहुलियतको सरकारी फार्मेसीलाई थला पारिएको हो भन्ने अन्दाज गर्न कसैलाई सोध्नु पर्दैन, केही सोच्नु पर्दैन। यस विषयमा कुराकानी गर्नको लागि टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ लुम्बिनी अञ्चल अस्पतालका अध्यक्ष रमेश खनालज्यूलाई। केही बेर अगाडिको टेलिफोन सम्पर्कमा उहाँले हामीसँग कुराकानी गर्ने
जानकारी हामीलाई दिनुभएको हो। हामी उहाँसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यी दुवै विषयमा गत कार्यक्रममा उठाएको विषयलाई पनि लिएर र यस विषयलाई लिएर पनि हामी उहाँसँग कुराकानी गर्ने कोसिसमा लागिपरेका छौँ र मलाई जानकारीमा आएअनुसार उहाँसँग टेलिफोन सम्पर्क हुन सकेको छैन अथवा कोसिस हुने भइरहेको छ। विशेष गरेर यी विषयहरू र अन्य विषयहरू कार्यक्रममा सामान्य विषय भन्ने लाग्छ धेरै दर्शकहरूलाई, तर त्यसैलाई नै हामी महत्त्वपूर्ण मान्दछौँ किनभने सर्वसाधारण मानिसको जीवनमा साना साना विषय नै महत्त्वपूर्ण विषय बनेर अगाडि आइपर्दछन्। यतिखेर टेलिफोन सम्पर्कमा रमेश खनालजी जो अस्पतालका अध्यक्ष हुनुहुन्छ उहाँ सम्पर्कमा आउनुभएको जानकारी आएको छ। खनाल सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। अब हामीले लगातार रूपमा टु टाइम्स इन अ रो लास्ट कार्यक्रममा पनि हामीले देखायौँ अस्पतालको फार्मेसीमा औषध डाक्टरले भनेका औषधिहरू छैनन् तर प्राइभेट क्लिनिकमा मजाले किन्न पाइन्छ चर्को मूल्यमा, त्योभन्दा बढी मूल्यमा। अनि आज त एम्बुलेन्सभित्र मान्छेले एम्बुलेन्सको बारेमा कम्प्लेन गरेको थाहा पाएपछि हेर्दा एम्बुलेन्सभित्र तासको खाल चलिरहेको छ। खास अस्पतालमा खेल चाहिँ के चलिरहेको छ सर? रविजी, अब हजुरले हजुरको माध्यमबाट टेलिभिजनले लुम्बिनी अञ्चल अस्पतालको बारेमा विगत हप्तादेखि दुईवटा कार्यक्रम मैले पनि हेरेको छु, सम्पर्क तपाईँसँग नभएको हो हजुर। यो विषयमा अस्पतालभित्र तपाईँले भने जस्तो अब एम्बुलेन्सभित्र तास खेलेको कुरादेखि लिएर अन्य गतिविधि भएको कुरालाई हामीले तपाईँको माध्यमबाट जानकारी त पायौँ। अब यदि साँच्चै यो कुराहरू भएको रहेछ भने यसलाई नियमसङ्गत रूपमा हामी कारवाहीको प्रक्रियामा अगाडि बढ्न सक्छौँ एउटा कुरा। दोस्रो कुरा, तपाईँले चाहिँ हस्पिटलको आफ्नो फार्मेसी हुँदाहुँदै दबाई पाइएन, बाहिरपट्टि चाहिँ दबाई पाइएको छ भन्ने कुरा त्यो जिन उठाउनु भएको थियो गत हप्तामा। म चाहिँ यो विषयमा तपाईँको विषयमा म सहमत छु, तर रहेको कुरा के भने हामी हस्पिटलको सर्वसाधारणलाई मूल्यमा कमी आओस् र जनताले चाहिँ सेवाग्राहीले औषधि टाइममा सबै चिज पाओस् भनेर हामीले अञ्चल अस्पतालको म छिरिसकेपछि अञ्चल अस्पतालमा औषधिको फार्मेसीको सञ्चालन गरेको हो हजुर। तर कुरा के भने धेरै कुराहरू यो स्वास्थ्य सम्बन्धी बुझ्दै जाँदा केही कुराहरू कन्ट्राडिक्सन, नेपाल सरकार हामीसँग केही कुराहरू हामीले मात्रै चाहेर मेडिकल हस्पिटलभित्र चाहिँ औषधि पसल सञ्चालन गर्न सक्ने रहेछ यो यथार्थ हो। यसमा चाहिँ म तपाईँहरूको टेलिभिजनलाई यस निरन्तर यस विषयमा सहकार्य गरेर अगाडि बढ्न र यो विषयमा तपाईँ झलकाउन म आह्वान पनि गर्दछु। एउटा कुरा सर रोक्दै, मैले एउटा कुरा रोकिहालेँ सर, इन्टरप्ट गरेँ, मलाई क्षमा गर्नुहोला। यो अस्पतालको फार्मेसीको लोकेसन, जुन लोकेसनमा यसलाई राखिएको छ, अझ त्यसमाथि पार्किङ हुने गाडीहरूले त्यो फार्मेसी हत्तपत्त मान्छेले देख्दै देख्दैन अनि औषधि पनि पाउँदैन। यो त अलिकति सुनियोजित रूपमा योजनाबद्ध तरिकाले गरिएको हो भन्ने अन्दाज गर्न सजिलो भयो नि। यद्यपि केही कठिनाइहरू होलान्, खरिद ऐनका कुराहरू आउलान्, त्यसले गर्दा मन्त्रालयसँग सम्बन्धित विषयहरू होलान् अथवा स्वास्थ्यसँग सेवा विभागसँग सम्बन्धित विषयहरू होलान्, तर त्यसको आडमा त्यसलाई बहाना बनाएर सर्वसाधारणलाई सुविधा नदिन त मरै पनि पाइँदैन नि सर। ती त एक्सक्युज हुन् नि, नहुनुका कारण कति छन् कति छन्, जति पनि कारण बनाउन सकियो तर सर्वसाधारणलाई सेवा सुविधा दिनु पर्ने सर, किन चर्को मूल्यमा किन्ने? रविजी, तपाईँले भनेको कुरामा केही विषयहरू, अहिले तपाईँले जुन पार्किङ बनाउनु भन्नुभयो रविजी, के हो भने जुन स्थलमा अहिले फार्मेसीको औषधि पसल राखिएको छ त्यसको अगाडि पार्किङ उसलाई बनाउनको लागि हामीले बनाएको होइन। हेर्नुहोस्, हामीले के भनेका छौँ भने त्यहाँबाट तपाईँलाई म एउटा कुरा के मात्र दृष्टान्त दिन चाहन्छु भने वैशाखमा हामीहरू समिति हामी जब आइयो त्यसपछि वैशाखमा सायद हामी फागुनमा मिटिङ बसिएका थियौँ, फागुनबाट हामीले चाहिँ फार्मेसीको अगाडि फार्मेसी सायद हस्पिटलभित्र छिर्ने गर्दा कुनै पनि गाडीहरू छिर्न नदिने भन्ने नीति गराएर हामीले चाहिँ 15 गतेबाट यही वैशाख 15 गते लागू गरेर कुनै पनि गाडीहरूलाई आवश्यक गाडी मात्र भित्र छिर्ने, एम्बुलेन्सलाई व्यवस्थित गरेर पार्किङ स्थल निर्माण गरेका छौँ हामीले। त्यहाँ हामीले एम्बुलेन्सलाई पार्किङ गर्न दिने होइन, तपाईँले भनेपछि नियोजित रूपले गरेको होइन। तर रहिदियो के कुरा भने म हस्पिटल फागुनमा पदस्थापन गर्दै गर्दा हामीले चाहिँ त्यहाँका मेसिन डाक्टरदेखि सबैले फार्मेसी चलाउन सक्छौँ, हामी विद्यार्थी गर्नुपर्छ भने हामीले विद्यार्थी गरेको र त्यसलाई तपाईँले भने जस्तै मैले कन्टिन्यू जनताको सेवाको निम्ति हस्पिटलको आफ्नो फार्मेसी हुनुपर्छ भनेर म एउटा मात्र कुरा यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु भने जुन हस्पिटलभित्र फार्मेसी सञ्चालन बाहिरी मान्छेले गरेको छ त्यसलाई हटाउने निर्णय मैले गरिसकेका छु, हाम्रो समितिले गरिसकेको छ। तर रहेको कुरा के भने म तपाईँलाई दुःखको साथ भन्नुपर्छ, हामी हस्पिटलमा नीति नियम सबै कुरा बनाउनको निम्ति
विकास समितिको अध्यक्ष रूपमा हामी छौँ, तर रहेको पनि कार्यकारी अधिकृतको रूपमा चाहिँ तपाईँले थाहै छ अस्पतालको पोलिसी अलिकति मेसुसाथ कार्यकारी अधिकृतमा रहनु भएको छ। यो त के यो कस्तो छ भने नि सर, यो हामी यो टेबल टेनिस खेल्छौँ नि सर, टेबल टेनिस बल जनता त टेबल टेनिस बल त्यो गेम हेरे जस्तो हुन्छन्, घरि उसले उसलाई देखाउँछ उसले उसलाई देखाउँछ, तर सर्वसाधारण मान्छे अन्यलमा पर्छन्। एनिवेज यो विषयलाई रविजी, तपाईँ जति जिम्मेवार, तपाईँको न्युज टेट 24 टेलिभिजन जति जिम्मेवार लुम्बिनी अञ्चल अस्पतालप्रति भएको छ त्यत्रोभन्दा बढी नै म भएको छु। ठिक छ सर, ठिक छ, यसलाई औषधिलाई औषधिको विषयलाई फलो गरौँला सर, यसमा अन्य विषयहरू पनि छन्। मलाई एम्बुलेन्सको बारेमा कुरा गर्नुहोस् सर, एम्बुलेन्सको रहेछ भन्नुभयो अघि तपाईँले, त्यस्तो रहेछ भने हामीले भिडियो नै देखाएका छौँ, गाडीको नम्बर पनि LU1 छ, एकछिन स्क्रिनमा अहिले दर्शकहरूले हेर्नु भएको छ, देख्नु पनि हुन्छ होला, तपाईँ पनि हेर्नु होला, बाकायदा आसको खाल जमेको छ सर, बाकायदा भिजुअल देखाएका छौँ खेल्ने मान्छे। अनि एकजना यदुजी भन्ने हुनुहुन्छ, उहाँ चाहिँ कुनै एउटा पद पनि हासिल गर्न LU1 छ, 9538 है सर, 9538 सर, यो नम्बर पनि देखाइरहेको छु। रविजी, मैले यो विषयमा जानकारी पाइसकेपछिको हकमा मैले एउटा कुरा म हजुरलाई के जानकारी गराउँ भने, यो जिल्लामा जहाँ पनि एम्बुलेन्स सञ्चालन गर्नुपर्ने हुन्छ त्यसको संयोजकको रूपमा सुनिल साहब हुनुहुन्छ, मैले बुझे अनुसार। हजुर, अब रहेको कुरा के भने, मैले तपाईँहरूको विषयमा यो पास खेलेको अवस्था आइसकेपछि मैले इन्फर्मल रूपमा जानकारी पाइसकेपछि सुनिल साहबलाई मैले फोन गरेका थिएँ, सुनिल साहब जहाँ कि हाम्रो समितिको पदेन सदस्य हुनुहुन्छ, उहाँलाई फोन गर्दै गर्दा उहाँ सायद व्यस्तताको कारणले गर्दा मेरो फोन रिसिभ गर्नु भएन, र मलाई चाहिँ तपाईँहरूलाई के एस्योर गराउन चाहन्छु भने, यदि उहाँहरू एम्बुलेन्सभित्र बसेर तास खेलेको अवस्था एकदमै हेरे, तपाईँ मैले त टिभी हेरेको छैन, मैले तपाईँलाई के एस्योरेन्स गराउन चाहन्छु भने, उहाँले यदि यो कार्य गर्नुभएको रहेछ भने हामीले मैले आफ्नो कार्यक्षेत्रभित्र रहेर हस् म समय र जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले जानकारी गराएर मात्र होइन, केही कामहरू आफैले खोजेर पनि गरिदिनु भयो भने तपाईँ लगायत अन्य विभिन्न निकायहरूलाई यो म्यासेज हाम्रो, हामी त सुशासनका लागि अथवा अनियमितताहरूका विरोधमा आफ्ना क्यामेराहरू विभिन्न ठाउँमा तिर्स्याइने रहेका छौँ, तर अनुगमन नामको चिज, रेगुलर पिरियोडिक इन्स्पेक्सन भन्ने एउटा यस्तो चिज हुन्छ, मन्थली होस् विकली होस् आवश्यकता अनुसार त्यसमा एउटा लिस्ट बनोस्, चेक लिस्ट बनोस्, हेर्ने ठाउँहरू बनोस् र त्यसको राम्रो सदुपयोग भयो भने यस्ता किसिमका अनियमितता कहिले पनि हुँदैनन्। व्यवस्थापन कमजोर भएपछि सञ्चालन गर्ने मानिस त्यो बढी, त्यो सिस्टम कमजोर भएपछि त्यो कमजोर सिस्टमको फाइदा सबैले लुट्ने हुन् र त्यसको बेफाइदा मुलुकलाई हुने हो, मुलुकवासीलाई हुने हो, यो कुरा सबैलाई थाहा छ, तर यसको तदारुकताका साथ यसलाई लिनका लागि मानिसहरू अघि किन पनि बढेका छैनन् भने त्यो एउटा एक्स्ट्रा काम हुन्छ। एक्स्ट्रा काम कसले गर्छ, सरकारी काम कहिले जाला घाम भन्ने उक्ति कहिले कसले बनाएको हो कुन्नि, तर बडो दूरदर्शी मानिसले बनाएको रहेछ भन्ने कुरा भन्न हामीलाई धेरै गाह्रो परेन। स्काइप मार्फत हामीसँग कुराकानी गर्न कोही दर्शक जोडिनु भएको मैले जानकारी पाएको छु, स्काइपमा आउनुहुने दर्शकलाई देखिरहेको छु, महिला दर्शक सहभागी हुनुहुन्छ, नमस्ते, स्वागत छ तपाईँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ? सर नमस्ते, म ओम कुमारी नेपाली गोजुरीबाट, मेरो बाबु हराएकोले साइप्रसदेखि आएर हजुरसँग सम्पर्क गरे भने भेट्छु कि भनेर सम्पर्क गरेको सर। गोजुरीबाट? हजुर, गोजुरीबाट। तपाईँको छोरा कति वर्षको छोरा हराउनु भयो? बाबु अहिले 12 वर्ष लाग्यो, बोर्डिङमा 6 क्लासमा पढाउनु पर्ने हो अहिले, 5 क्लास पास भएको, अनि हराएको चाहिँ 4 गतेदेखि अहिलेसम्म भेटेको छैन, पुलिस रिपोर्ट पनि गरेको, रेडियो राजमार्गमा पनि दिएको, आफूले पनि खोजेको, काहीँ पनि पत्ता लाउनै सकेन। बालकको नाम भन्नु होला, उहाँको फोटो छ तपाईँसँग? हुन त अब हराएका घटनाहरू धेरै हुन्छन्, हामी चाहेर पनि यो विषयमा मद्दत गर्न सकिरहेका छैनौँ, तर पनि तपाईँसँग फोटो छ भने देखाउनुहोस् न, हेर्ने दर्शकहरूले यसको स्क्रिनसट लिनुहुनेछ। अलिकति हजुर अलिकति पछाडि लानुहोस् त, अलिकति टल्किरहेको छ पछाडि, अलिकति सायद अलिकति स्पष्ट छ, अलिकति अगाडि ल्याउनुहोस्, अलिकति तपाईँको फेस कभर हुने गरी आउनु ल्याउनु भयो भने देखिन्छ राम्रोसँग। एकैछिन यो दृश्यलाई टेलिभिजनमा देखाउन अनुरोध गर्न चाहन्छु। उहाँको नाम यतिकै बताउनुहोस् त, उहाँको नाम? बाबुको नाम रकिन बागदास। रक्तिम? रकिन, रकिन बागदास। रकिङ बागदास? हजुर, रकिङ, रकिङ बागदास। दर्शकहरू स्क्रिनमा देख्नु भएको यो दृश्यलाई, रकिङ हैन सर, रकिङ हैन, रकिम, रकिन, आरएकेआईएन, रकिन, रकिन, आरएकेआईएन, रकिन।
रकिन बागदास हराउनु भएको छ, स्क्रिनमा देख्नु भएको यो फोटोको स्क्रिनसट लिदिनु होला, सकेसम्म यसलाई सेयर गरिदिनु होला। एउटी आमालाई आफ्नो छोरो हराएको पीर अत्यन्त धेरै हुन्छ, खोज्दै उहाँ आउनुभएको मैले सम्झिएको छु, ठाउँ ठाउँमा धाउनु भएको छ। देख्नुहुने कस कुनै महानुभावले नजिकैको प्रहरी चौकीमा खबर गरिदिनु होला। हामीलाई खबर गर्ने इच्छा हुने दर्शकहरूले 1660011424 हामीलाई सम्पर्क गरी उहाँको बारेमा केही जानकारी भए टिपाइदिनु होला, ठुलो मद्दत हुनेछ। परिवारको एउटा सदस्य हराउँदा, आफ्नो सानो बालक हराउँदा परिवारमा ठुलो विपत्ति आइलाग्छ, यो विपत्तिबाट जोगाउनमा यो कार्यक्रम धेरै दर्शकहरूले हेर्नुहुन्छ, यसलाई बढीभन्दा बढी सेयर गरिदिनु हुन म विनम्रतापूर्वक दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु। र आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु दर्शक महानुभावहरू, विकास निर्माणका विषयमा हामी मुलुकभरि नै चनाखो भएर हेरिरहेका छौँ। त्यसै क्रममा आज प्रस्तुत हुन लागेको यो विषयले अचम्मै त नपार्ला तर लापरवाहीको एउटा गतिलो उदाहरण भने दिनेछ। 980 मिटर लामो सडकको ड्रेन निर्माणमा यतिसम्म लापरवाही भएको छ कि काम पुरा नहुँदै ड्रेन भत्किन थालिसकेको छ। कमजोर सामग्री राखेर ठेक्का पट्टा पुरा गर्ने पुरानो चलन हो, तर लापरवाहीको यो हद कि निर्माण पुरा हुन नपाएकै छैन, यो निर्माण सम्पन्न भएकै छैन, ड्रेन भत्किन थालिसक्यो। अरू मापदण्ड र नियमन, निर्माण सामग्री र निर्माण गुणस्तरको त नकुरा गरौँ। धरानबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेले पठाएको यो रिपोर्ट हेरौँ। विकास निर्माणमा हुने ठेकेदारको लापरवाहीको कारण निर्माण पुरा नहुँदै संरचनाहरू भत्किनु नयाँ कुरा होइन। सम्बन्धित निकायले नियमन नगर्दा विकास निर्माणमा ठेकेदारको मनोमानी चलिरहेको छ। यस्तै भएको छ धरान उपमहानगरपालिका 16 स्थित जनपथ रोड निर्माणमा पनि। धरान 12 देखि धरान 13 को सिमानासम्म 980 मिटर लामो सडकको ड्रेन निर्माणमा पनि ठेकेदारले चरम लापरवाही गरेको छ। धरान उपमहानगरपालिकाले जनपथलाई नमुना सडक बनाउने भन्दै 2 करोडमा टेन्डर आह्वान गरेको भए पनि शाह निर्माण सेवा कम्पनीले 1,39,27,167 रुपियाँमा टेन्डर पारेको थियो। पुसबाट ड्रेन निर्माणको काम सुरु भएको थियो, तर ड्रेन निर्माण सुरुवातदेखि नै कम्पनीले कमजोर काम गरेको भए पनि धरान उपमहानगरपालिकाले पनि वास्ता गरेको थिएन। बाटो बन्नुभन्दा अगाडि यसको स्केच चाहिँ 50 फुटको धरानकै नमुना बाटो हुन्छ भनेर बनाउनको लागि सुरु गरियो। बाटो बन्दै गर्दाखेरि चाहिँ यसमा धेरै कमी कमजोरीहरू आयो। यो कमी कमजोरीहरूले हामीले वडा समितिलाई, नगरपालिकाको इन्जिनियरलाई समेत जानकारी गरायौँ। जानकारी गराउँदाखेरि उहाँहरूले व्यवस्था गरे जस्तो हामीले पाएका छौँ। ड्रेन निर्माण गर्दा सोलिङ गरेर मात्र इट्टाको वाल उठाउनु पर्ने भए पनि माटोमाथि इट्टा राखेर उठाइएको थियो। यो हेर्नुहोस्, जसको कारण ड्रेन निर्माण पुरा नहुँदै भत्कन थालेको छ। दुवैतिर 4 फिट 3 इन्चको ड्रेन र फुलबारी सहितको सडकको चौडाइ 50 फिट रहने गरी सडक निर्माण सुरु गरिएको भए पनि अहिलेसम्म मापदण्ड समेत पुरा गरिएको छैन। दर्शकहरू, यो विषयमा कुराकानी गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ शाह निर्माण सेवा कम्पनीका सञ्चालक एवं निर्माण व्यवसायी सङ्घ सुनसरीका कोषाध्यक्ष समेत रहनुभएका जयप्रकाश शाह। जयप्रकाशजी नमस्ते, स्वागत छ यहाँ कार्यक्रममा। जयप्रकाशजी, तपाईँले निर्माण गर्नुभएको यो सडकको ड्रेन, यो धरान 12 देखि धरान 13 सम्मको सीमामा 980 मिटर लामो सडकको ड्रेन भत्किसक्यो। निर्माण सिद्धिएको छैन तर भत्किसक्यो, माटो हाल्नुभएको रहेछ भत्किएको ठाउँबाट थाहा भयो, त्यस्तो कमजोर पनि बनाउने हो र सर? होइन, त्यो अब यसले के अरे सञ्चालन नै छ, काम त अब बन्द भएको छैन होइन। अब यो तपाईँको यो क्रसिङ जुन जुन ठाउँमा छ नि, हजुर, क्रसिङले गर्दाखेरि तपाईँको नाला अलिकति 2 मिटर 3 मिटर वरिपरि छोडेको छ। अब त्यो अब तपाईँको अब सबैभन्दा पहिले वर्षा आएर माथिबाट 2 किलोमिटर माथिबाट एकदम सिनेस आएर त्यो तलबाट खोलिदियो क्या। त्यसपछि त्यसमा पनि धेरै ठाउँमा होइन, एक ठाउँमा मात्रै तपाईँको अब के अरे 3-4 मिटर जति नाला भत्केको हो। माटो माटो चाहिँ किन हाल्नु भयो? सिमेन्ट त हाल्नु, सिमेन्ट बालुवा चाहियो होला। होइन, माटो त त्यहाँ छँदै छ नि, माटो त अब के छ, माटो साइडबाट छिरिहाल्छ नि तलबाट, तलबाट तपाईँको 10-15 होइन सर, माटो तपाईँले जब इटा इटालाई जोड्नको लागि जुन जुन गाह्रो लगाउनुहुन्छ, तपाईँ त निर्माण व्यवसाय सङ्घको कोषाध्यक्ष पनि त्यहाँको, तपाईँलाई त निर्माण व्यवसाय मैले के सिकाइरहनु पर्ने, म त्यति त्यो एकदम मेरो धृष्टता हुनेछ, ठुलो भुल होला तपाईँलाई त्यस्तो भन्न खोजियो भने, तर हाल्नुपर्ने त सिमेन्टले अथवा त्यो प्लास्टर्ड हुनुपर्ने हो, अथवा सिमेन्टले नै त्यसलाई त्यसलाई चाहिँ होल्ड गर्छ नि, माटोले त होइन नि। तर माटो हालिएको देखाइएको छ, स्थानीयहरूले विरोध गरिरहेको छ। माटो बगेर आएपछि देखिहाल्छ नि, माटो ए बगेर आएको माटोले माटो देखिहाल्छ हजुरले त माटो माथि कसरी जोडाइ गर्ने, त्यत्रो
सर घरै घर भएको ठाउँमा माटो माथि चाहिँ जोडाइ त गर्दैन कसैले खै स्थानीयको विरोध सोलिङ गरेर सुटिङ गरेर पिसिसी गरेर त्यसपछि त्यो जोडाइ गरेको हो त्यसरी गरेको त्यसरी गरेको यसरी ढल्छ त सर हेर्नुहोस् त कति बनाएको कति पनि भएको छैन सुन्न भेल आएर तपाईँको तलबाट खोलो अलिकति खोलेपछि त्यो लडेको त्यसो भने तिन चार मिटर खोलेको त्यो निर्माण अहिले भइरहेको अवस्था धरानमा त्यत्रो भेल कहिले आएर सर होइन यो वर्षा आएपछि तपाईँको त्यो लाइन त्यस्तै खालको ओह्रालो उकालोबाट ओह्रालो पानी आउँदाखेरि त अलि स्पिडमा आउँछ नि त पानी सर ड्रेन भनेकै त्यस्तै भल बग्न बग्ला भनेर पानी आउला भनेर बनाउने ड्रेन नै त्यसैका लागि बनाउने हो भोलि त पानी त्यसैमा आउँछ त्यस हिसाबले त भल त धेरै आउँछ पानी पर्यो भने सबै ड्रेन खस्ने भयो सर हजुरले त्यो कुरो बुझ्नुहोस् त्यो ड्रेन अहिलेसम्म त कम्प्लिट भएकै छैन त्यो किनभने त्यो क्रसिङले गर्दाखेरि तिन मिटर दुई मिटर चार मिटर सबै ठाउँमा छोडेको छ त्यो पानी त्यो स्पिडमा आएपछि तपाईँको तल त्यो केही पनि गरेको छैन त्यहाँ पिसिसी पनि गरेको छैन माटो पनि सफा मात्रै गरेको छ त्यसै कारणले तलबाट खोलिहाल्छ क्या त्यो अहिलेसम्म पुरा भएको छैन काम पुरा भएको भएर लडेको भए एउटा कुरो हुन्थ्यो पुरा नभएको अवस्थामा त्यो लडेको सर अब कम्प्लिट भएको छैन त हामीले बुझेका छौँ तर जहाँ बनिसकेको छ त्यो त्यसरी गर्ल्याम्ब ढल्ने भने त कमजोर भएर नै हो नि सर यसरी घुमाएर नगर्नुहोस् न त्यति जहाँ बुझ्नको लागि ठुलो इन्जिनियरिङ गर्नुपर्छ र भने ड्रेन तपाईँले राख्नुभएको पर्खाल ढल्दियो ड्याम गर्ल्याम्ब गुर्लुम ढल्यो त्यो कमजोर बन्यो सर कमजोर केही पनि छैन ठिक छ सर यसलाई फेरि बनाउनुहुन्छ नि तपाईँले अब होइन त्यो त अब मैले त म गएर आज बसेर अहिले सबैलाई ऊ गरेर अहिले भर्खर म त्यहाँबाट अहिले झन्ठ्याक्कै म घरको गेटमा आइपुग्न लागेको छु यिनीहरू त्यही त्यो अब फेरि बन्छ नि अब बन्दाखेरि यसरी सजिलै ढल्ने बन्दैन नि होइन बन्दैन भन्नु कुनै पनि हाल त बन्दैन शाह निर्माण सेवाको काम कहिले पनि नराम्रो काम हुँदै हुँदैन यो मलाई दुई पैसा घाटा नाफासँग केही मतलब हुँदैन काम चाहिँ राम्रो हुनुपर्छ भनेर मेरो धारणा छ जहिले पनि तर कता कता हुन त सबैलाई एक एक एउटै घानमा राखेर मुस्नु त राम्रो पनि हुँदैन तर निर्माण व्यवसायीहरूले यसो भन्दा कता कता नआँसिरहन नसकेर अहिले हाँसुट्दो लाग्ने रहेछ किनभने देशमा निर्माण भएका संरचनाहरूको स्थिति हेर्दाखेरि मैले बनाएको पक्का हुन्छ भनेर कुनै निर्माण व्यवसायीले भन्यो भने बडो हाँस्न मन लाग्ने चाहिँ हुँदो रहेछ यद्यपि यसलाई मान्यता नलिदिनु होला अब समग्रमा बताएको मैले होइन त हजुरले भनेको कुरो निर्माण व्यवसायले सबै निर्माण व्यवसाय एउटै खाल छैनन् आशा गरौँ तपाईँले भन्नुभएको कुरालाई तपाईँको व्यवहारले पनि पुष्टि गरोस् समय र जानकारीको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु टेलिफोन लाइनमा कोही दर्शक आउनुभएको जानकारी मलाई प्राप्त भएको छ म छोटो कुराकानी गरिहाल्छु नमस्ते कहाँबाट को बोल्दै हुनुहुन्छ हेलो म गैराकोटबाट हजुर नवलपरासीको गैराकोटबाट बोलिरहेको छु हजुर हजुर को बोल्दै हुनुहुन्छ एउटा मेरो खबर लैदिनु होला म 65 वर्षको वृद्धाले बोलेको हुँ हजुर ज्येष्ठ भत्ता ज्येष्ठ नागरिक भत्ता पार्छौँ गलाएर पार्छौँ भनेर भाषण गर्दै हिँडे भोट माग्ने बेलामा हजुर अहिले ज्येष्ठ नागरिक भत्तै काटिन्छौँ भन्छन् हजुर अनि यो पुरानो बाटाका धुलो धुवाले मान्छे मर्ने जस्तो भएछ हजुर पुरानो बाटो केही नबनाउने नयाँ बाटो बनाउँछु भने फेरि अर्को भाउतो गर्दै हिँड्ने त्यो हाम्रो देशको प्रधानमन्त्रीलाई खबर पुर्याइदिनु होइन हस् यहाँको उमेर कति भयो आमा हस् यहाँको उमेर कति भयो मलाई सोध्न मन लाग्यो कति उमेर भयो कति वर्ष कि हुनुभयो तपाईँ हस् धन्यवाद मलाई तपाईँको आवाज सुन्दा केही पाको उमेरको तपाईँ हुनुहुन्छ जस्तो लाग्यो आमाको उमेरको हुनुहुन्छ जस्तो लाग्यो र यस्तै चासो राख्नुभयो म यहाँलाई धन्यवाद दिन चाहन्छु र प्रधानमन्त्री मन्त्रीहरूलाई सुनाइदिनु भनेर भन्नुभएको छ मन्त्री प्रधानमन्त्रीहरूलाई यस्तो कार्यक्रम हेर्ने फुर्सद हुन्छ जस्तो हामीलाई लाग्दैन तर पनि यद्यपि सहयोगी साथीहरूले भने यो कार्यक्रम हेर्नुहुन्छ र हेर्नुभयो भने नबिर्सिकन एक बुढी आमाको कन्सर्न एक बुढी आमाको आवाज देशका मन्त्री सम्बन्धित मन्त्री प्रधानमन्त्रीहरूलाई सुनाइदिनको निमित्त म विनम्र अनुरोध गर्दछु कुनै मौका मिलेको खण्डमा म आफैले पनि प्रधानमन्त्री मन्त्रीज्यूलाई भेटेको खण्डमा भने तपाईँको आवाज अवश्य सुनाइदिनेछु भोट माग्न मात्र किन त्यस्तो एजेन्डा बनाउनु भएको किन वृद्ध भत्ता काट्ने विचार गर्नुभएको अथवा काट्नुभएको भन्ने विषय पक्कै पनि सुनाउनेछु म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिले बेला भएको एउटा ब्रेकको ब्रेकपछि अन्य विविध विषय लिएर यहाँ समक्ष हामी प्रस्तुत हुनेछौँ न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग
ब्रेक पछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू विविध विषयमा उठेका विषयलाई हामी प्रत्यक्ष रूपमा प्रसारण गरी त्यसको प्रत्यक्ष समाधानका लागि सम्बन्धित निकायसँग प्रत्यक्ष कुराकानी गर्छौँ। हामीले गरिने कुराकानी लाइभ हो, प्रत्यक्ष प्रसारण हो, काँटछाँट गर्दैनौँ र तपाईँका टेलिफोन कल, स्काइप कल र सम्बन्धित निकायको जवाफ पनि काँटछाँट हुँदैन, प्रत्यक्ष रूपमा कुराकानी गर्दछौँ र हाम्रा प्रश्नहरू घुमाउरा हुँदैनन्, सिधा हुन्छन्, सिधा कुरा गर्ने कोसिस गर्दछौँ। त्यस्ता कुरा जस्ता कुरा तपाईँ सोध्न चाहनुहुन्छ, तपाईँको साटो हामीले सोधिदिने मात्र हो, हाम्रा प्रश्नहरूले तपाईँको प्रतिनिधित्व गर्दछन्। तपाईँको दैनिक जीवनमा भइपरि आउने समस्याहरू हाम्रा प्राथमिकता हुन्। देशका ठुला ठुला समस्याहरूमा हाम्रो आँखै नजाने होइन, तर प्राथमिकता भने तपाईँको दैनिक जीवनमा भइपरि आउने साना साना समस्याहरूमा केन्द्रित छ। अब आजको अर्को विषय, शुक्रबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिने नेपाल भ्रमणका लागि जनकपुर आउँदै हुनुहुन्छ। भोलि बिहान 9:15 जनकपुर ओर्लिए लगत्तै जानकी मन्दिरमा करिब 1.25 घन्टा पूजा गरेपछि भारतीय प्रधानमन्त्री मोदी र समकक्षी प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता हुनेछ। दुई प्रधानमन्त्री बीचको भेटमा दुवै देशका विषयमा छलफल पनि हुनेछ, सहयोगका कुरा हुनेछन्, लेनदेनका कुरा हुनेछन्। यो भेटमा भारतले सीमा मिचेको विषय कुरा हुनेछ वा हुने छैन? अन्तर्राष्ट्रिय नियम कानुन विपरीत 10 गजामा भारतले बनाएका संरचनाका विषयमा कुरा हुन्छन् कि हुँदैनन्? भारतले लगाएको नाकाबन्दीका विषयमा कुरा हुन्छन् कि हुँदैनन्? आज हामीले सप्तरीको एउटा विषयलाई उठाएका छौँ। हरेक वर्ष सप्तरीको खाडो नदीमा आउने बाढीका कारण सप्तरीमा वर्षेनी ठुलो सङ्ख्यामा जनधनको क्षति हुने गरेको छ। अन्तर्राष्ट्रिय मान्यता अनुरूप 10 गजा क्षेत्रको 8 किलोमिटरसम्मको क्षेत्रमा दुवै देशको सहमति बिना कुनै संरचना बनाउन पाइँदैन, मिल्दैन। तर भारतले भने एकलौटी रूपमा 10 गजाको 10 मिटर नजिकै बाँध बनाएपछि प्रत्येक वर्ष 70 का दर्जनभन्दा बढी गाउँ डुबानमा पर्दछन्। के यस्ता विषयका बारेमा पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा हुनेछ? कुरा हुने विषय यो पर्छ कि पर्दैन हामीलाई थाहा छैन, तर यो विषय पनि महत्त्वपूर्ण विषय बनोस् भन्नका लागि हामीले यो रिपोर्ट तयार गरेका छौँ। सप्तरीबाट टिभी जर्नलिस्ट जितेन्द्र जितुले पठाएको यो स्पेसल रिपोर्ट हेर्नुहोस्। शुक्रबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदैछन्। मोदी भ्रमणकै क्रममा नेपाल र भारतबीच महत्वपूर्ण सम्झौताहरू हुनेछन्। दशकौंदेखि भारतले पूरा नगरेका आयोजना पूरा गर्ने फेरि अर्को सहमति हुनेछ। यसबाहेक नेपाल र भारतको सीमा क्षेत्रका समस्याहरू नै मुख्य छन्। उदाहरणको लागि सप्तरी स्थित तिलाठी कोइलाडीको खाँडो नदी व्यवस्थापन हुन नसक्नु हो। हरेक वर्ष खाँडो नदीमा आउने बाढीको कारण सप्तरीमा वर्षेनी ठूलो संख्यामा जनधनको क्षति हुने गरेको छ। अन्तर्राष्ट्रिय मान्यता अनुरूप 10 गजा क्षेत्रको 8 किलोमिटरसम्मको क्षेत्रमा दुई देशको सहमति बिना कुनै संरचना बनाउन पाइँदैन। तर भारतले भने एकलौटी रूपमा 10 गजाको 10 मिटर नजिकै बाँध बनाएपछि प्रत्येक वर्ष सप्तरीका दर्जन बढी गाउँहरू डुबानमा पर्छन्। खाँडो नदीको उत्तर क्षेत्र नेपालतर्फ पर्ने भएकाले हरेक वर्ष नेपाल सरकारले करोडौं खर्चेर तटबन्ध ग्याबिन जाली लगाउने गर्छ। तर दक्षिण 10 गजामा पुग्दा भारतले पूर्व पश्चिम ठूलो बाँध निर्माण गरेको छ। हिउँदको समयमा कम पानी हुँदा समस्या नभए पनि हरेक बर्खामा 10 गजामा भारतले लगाएको बाँधले छेकेर नेपालले बनाएका सबै संरचना ध्वस्त हुन्छन् र नेपालतर्फ डुबान पर्छ। द्विपक्षीय सम्झौता अनुसार चाहिँ काम चाहिँ हाम्रो पक्षले चाहिँ नेपालको पक्षले चाहिँ खाँडो नदीलाई चाहिँ लिने भन्नुभएको थियो। त्यसमा इन्डियन तर्फ त्यति सकारात्मक देखिएन। त्यसले गर्दाखेरि अब खाँडो नदीलाई अलि फोकस रूपमा चाहिँ नेपालले लिए पनि इन्डियन पक्षले त्यति गम्भीरता रूप नलिएको हुनाले त्यसलाई अगाडि लानलाई अलिक गाह्रो भइरहेको छ। यस विषयमा 2067 सालबाट दुवै देशको सरकारहरू बीच अनौपचारिक छलफल हुँदै आए पनि सार्थक रूप लिएको छैन। 10 गजामा बन्ने हरेक संरचना दुई देशको समझदारीमा बन्नुपर्ने हो, तर खाँडो नदी व्यवस्थापनको लागि भारतले चासो नदेखाउँदा समस्या थपिएको हो। खाँडोको मुहान थप रहेको अवस्थामा त्यसलाई प्राथमिकता दिएर दुवै देशको नागरिकलाई एउटा सुझबुझमा राखेर त्यो खनन गर्नु अति नै आवश्यक छ। यो जुन समस्या छ, जुन मुहान थुनिएको छ, त्यो मुहानलाई उहाँहरू खोलेर एउटा सर्वे भइसकेका छ, भएन भने अर्को सर्वे पनि गर्नुपर्छ।
विवादित भारतीय बाँधकै कारण तिलाठी स्थित दस गजा क्षेत्रमा नेपाल र भारत तर्फका स्थानीयहरू बीच समय समयमा झडप समेत हुने गर्दछ। सन् 2014 मार्चमा भारतको बिहार स्थित पटनामा भएको दुई देशको जलस्रोत अधिकारीहरूको बैठकमा सप्तरीको तिलाठी तथा रम्पुरा मलनियामाई दस गजा हुँदै भारत तर्फ बग्ने खाँडो तथा जिता नदीको निकासको लागि विस्तृत योजना सहित काम अघि बढाउने सहमति भएको थियो। भारतकै कारण जुन कारण हुन सकेको छैन, दुई देश बीचको कोशी सम्झौता अनुरूप कोशीका सहायक नदीहरूको सम्पूर्ण जिम्मेवारी भारतीय पक्षको भए पनि भारतले भने उल्टो दस गजामा बाँध बनाएर नेपाली भूभाग डुबाउने गर्दछ। दर्शक महानुभावहरू, परराष्ट्र मन्त्रालय र विशेष गरेर परराष्ट्र सचिव शङ्कर दास बैरागीसँग हामीले कुराकानी गर्ने जमर्को र कोसिस गरेका थियौँ, तर छलफलहरूमा उहाँहरू व्यस्त भएको कारणले अन्य सम्बन्धित निकायसँग कुराकानी गर्ने हाम्रो साइत आजलाई जुरेन। हाम्रो कुराकानी गर्ने साइत नजुरे पनि एउटा साइत भने जुरेको छ, नेपालका प्रधानमन्त्री र भारतका प्रधानमन्त्री बीचको भेटघाट। नेपालका प्रधानमन्त्री र भारतका प्रधानमन्त्री मात्र होइन, यो दुईटा राष्ट्रको बीचको भेटघाटको एउटा अवसर जुरेको छ। यो अवसरमा सीमा विवादका बारेमा कुरा भएनन् भने नेपाल र नेपाली जनताका लागि अन्याय हुनेछ। डुबानमा वर्षौँ नै परिरहेको यो समस्याका बारेमा बोलिएन भने अत्याचार हुनेछ, अन्याय हुनेछ, यो विषय एजेन्डाभित्र पर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। र नेपाली जनताले भोगेको नाकाबन्दीका विषयमा कुराकानी भएन भने र त्यसलाई भारतले यथोचित सम्बोधन गरेन भने त्यो पनि मानिसले आशा गरेको विषयभन्दा बाहिरको विषय हुनेछ। धेरै नेपाली जनताहरू यो विषयमा कुराकानी हाम्रो सरकारले गरोस् र अडिग भएर आफ्ना अडानहरूमा आफ्ना समस्याहरूमा सरकार दृढ भएर खडा होस् भन्ने चाहन्छन्। जनताले आफ्नो भोट मार्फत आफ्ना एजेन्डाहरू दिएर सिंहदरबारभित्र आफ्ना नेताहरूलाई मन्त्री प्रधानमन्त्रीका रूपमा पठाइसकेपछि आफ्नो आवाज अब जनताले बोलिराख्नु पर्दैन। जनताको भोट लिएर गइसकेका मानिसहरूले ती आवाजहरू बोल्नु पर्दछ। ती आवाजहरू बोलेनन् भने कसैले पनि नबिर्सिउन् कि चुनाव त हरेक पाँच वर्षपछि फेरि पनि आउँछ। आजका लागि कार्यक्रमको निर्धारित समय लगभग यही नै सकिएको छ। सम्बन्धित निकायसँग कुराकानी गरी विभिन्न प्रश्नहरूको जवाफ लिन पाएको भए सायद दर्शकहरूका धेरै जिज्ञासाहरू मेटाउन सकिने थियो, तर त्यो सम्भव भएन। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौँलाई जोडेर नमस्ते, रवि लामिछानेको हो।